म जेल बसेरै मलाई यतिसम्म माया छ मेरो बुढीको। मैले केही गल्ती गरेँ होला बुढी, मलाई माफ दिएर भए पनि हजुरहरूले मानवको धर्मले पनि एकचोटि फिर्ता आइदिए भनिदिनु होला हजुर। 100 जनामा 50 जनाले नराम्रो भन्नुभयो भने पनि 50 जनाको कुरा खाएर भए पनि मेरो बुढी जसरी भए पनि आइदिनु हो। देश विदेशबाट सबैबाट ज्ञानु ज्ञानु जहाँ भए पनि आउनु हो ज्ञानु। लभ म्यारिज हो, लभ गरेर बिहे गर्नुभएको? लभ म्यारिज